विश्वसम्मान दोस्रो जनआन्दोलनको चाहिँ उहाँ घाइते हो, कञ्चनमा गोली सुरक्षाकर्मीको गोलीको कारणले उहाँ घाइते हुनुभएको हो। र त्यतिखेरको अवस्थामा सरकारले एकजना स्टाफ नर्सलाई चाहिँ अब यो स्याहार गर्नका लागि खटाइएको र उहाँलाई थोरै भए पनि अब यो जीविकाको लागि अलिकता सहयोग चाहिँ सरकारले गरेको हो, त्यो पर्याप्त थिएन अब तैपनि त्यतिसम्म गरेको अवस्था हो। र अहिले लामो समयदेखि बेडमै राखेर उपचार गरिरहेको अवस्था, र यो सबै कुरा सम्झ्यो भने त अहिले दुःख परे परिवारले अब फेरि त्यो के भन्छ बजाउने जस्तो हुन्छ। र उहाँहरू जस्तैको कारणले आज हामीले पनि केही हदसम्म सास फेर्ने मौका पाएछौँ, र मुलुकमा सङ्घीय लोकतान्त्रिक यो शासन व्यवस्था स्थापित गर्ने, त्यसपछि अब संविधान लेख्ने र अहिलेको यो अवस्था सिर्जना गर्ने कुरामा चाहिँ उहाँको चाहिँ अत्यन्तै ठुलो भूमिका रह्यो।